नाङ्गो ढङ्गले यो इसारामा चलिरहेको छ भन्ने कुरा चाहिँ लिम्पियाधुराकै प्रकरणमा प्रचण्डले भने नि राजाले गुमाएको लिम्पियाधुरा आज हामीले लिएर आयौँ संसद भवनमा। त्यसो भने त्यो पाठ्य पुस्तक जारी गर्न चाहिँ कुन चाहिँ राजाले रोक्यो त? छ राजा अहिले के रोक्यो त? त्यो चाहिँ त्यही दलका नेता हेर्नु प्रचण्ड। यस्ता खालका स्मार्ट नेताहरू यहाँ भएको हुनाले यी कुराहरू भइराखेका। किन अब जनयुद्ध ती बसेर गरेछ, जनआन्दोलन ती बसेर गरेछ। तर रका प्रमुखहरू यसरी चाहिँ नाङ्गो नाच गर्न थाल्छन् भन्ने कुरा चाहिँ हामीले देखेनौँ। पुष्पलाललाई यिनीहरूले गद्दार भने, बिपी कोइरालालाई भारतको दलाल भने, तर गद्दार त यी रहेछन्, भारतीय दलाल त यी रहेछन् नि त। समयले त्यो कुरा देखायो नि त। होटल हायतमा आएर बसिसकेका थिए, आएकै छैनन् भन्दै थिए यिनै मान्छे। त्यही नक्सा निकाल्नेको बेला आएकै छैनन् भन्दै थिए, खुल्लम खुल्ला आएकै छैनन् भनिरहेको थिए। नेपाल हाम्रो कुन प्रभावमा छ भन्ने कुरा छायाबाट बाहिर गएको छैन देखाउने एउटा सङ्केत देखाउन मात्रै उनी त्यत्रो जहाज, नत्र के मतलब त्यत्रो जहाज लिएर आउनु पर्यो यहाँ? त्यो कामै छैन नि। प्लेनै चार्टर गरेर किन आउनु पर्यो यहाँ? प्रचण्डले त क्रान्तिकारी पनि हुनुपर्ने, उनले त दोहोऱ्याइ बाबुरामलाई मात्रै रको एजेन्ट भन्नुपर्ने, आफू चाहिँ क्रान्तिकारी नै हुनुपर्ने। वास्तविकता त्यसको उल्टो थियो। तर त्यो रको चिफ बेडरुममा पुगेबाट त्यो कुरा एक्सपोज भएको रूपमा प्रचण्डले बुझे। उनीहरूलाई केही कुरा भन्नु थियो भने यसरी प्लेन चार्टर गरेर यसरी आइरहन आवश्यक नै छैन। फोनबाट एउटा इसारा गर्यो अथवा एउटा चाहिँ गोप्य रूपमा एउटा चाहिँ सूत्र पठाएर जे गर्नु यी राजदूतावास छ नि त। यतिको लागि त राजदूतावास हुन्छ यहाँ। अब इतिहासमा स्वयंलाई कसरी सग्लो राख्ने भन्दा परतिर अब नेपाल र नेपालीको हातमा केही पनि रहेन। यो मुलुक स्वतन्त्र भन्ने कुरा मात्रै हो, यी नेता हाम्रा भन्ने कुरा मात्रै हो। न यो मुलुकलाई यिनीहरूले स्वतन्त्र रहन दिएका छन्, न यी नेताहरू हाम्रा हुन्। मुलुकलाई पनि उनीहरूले अलमोस्ट पराधीन बनाइसके। यो रको पछिल्लो भ्रमण त्यसको एउटा प्रमाण हो। डाक्टर साहब हार्दिक स्वागत छ सुनवल पालमा। ल हस्, धन्यवाद। जस्तो अब कुराकानीको सुरुवात चाहिँ मूल विषयमै प्रवेश गरौँ। डाक्टर साहब हिजो मात्रै भारतीय गुप्तचर एजेन्सी रका प्रमुख सामन्त कुमार गोयल आएर यति बेला फर्किसकेका छन्। आएर नेपालमा आइसक्यो। जुन किसिमको स्थिति छ नेपाल र भारतको यो कूटनीतिक क्षेत्रमा, जुन किसिमको मौनता र शून्यताको स्थिति देखा परिसकेको थियो। सामन्त कुमार गोयल आएर नेपालका पूर्व प्रधानमन्त्री भइसकेका व्यक्तिहरूलाई छुट्टा छुट्टै एउटा गोप्य ठाउँमा भेटघाट गरेको समाचारहरू तपाईँले सुनिरहनु भएको होला। उहाँको भ्रमणलाई कसरी टिप्पणी गर्नुहुन्छ डाक्टर साहब अहिले? अब नेपाललाई उनीहरूले स्वतन्त्र मुलुकबाट एउटा भारतको प्रान्तको रूपमा लाँदै गरे जस्तो भन्दा त यसको अर्थ आउँदैन। किनभने त्यहाँको गुप्तचर प्रमुखले यहाँ आएर भेट्ने भनेको यहाँको गुप्तचर प्रमुखलाई नै हो, अथवा समकक्षी कुनै त्यस्तै अर्कोलाई हो। अब प्रधानमन्त्रीहरूलाई नै भेट्दै हिँड्छन् र यहाँका प्रधानमन्त्री भनिएका ल्याङ्राहरू अब गोप्य र अरू नाममा चाहिँ दस्तक दिँदै जान्छन् भने, किनभने रको प्रमुखको हकमा मात्रै होइन, विगत समयमा उनीहरूका राजदूत सादूत भइसकेका मानिसहरूसँग पनि यिनीहरू लाम लागेर होटलमा गएर दर्शन भेट गर्ने यिनीहरूको विगत थियो र हामीले त्यसलाई अलिकति ननिको मानिरहेको यस्तो हाम्रो आवाज थियो। अब त्यो आवाजलाई कुल्चेर उनीहरू यस्तो गर्दै हिँड्छन् भने त्यतातिर यिनीहरूको स्वीकारोक्ति र यो तरिकाले उसले हामीलाई हेर्न थालेको द्योतकको रूपमा यो भ्रमणलाई लिनु मैले लेख्दा युक्तिसङ्गत हुन्छ। जस्तो कि केही वर्ष चाहिँ अब हामी अलिकति राजनीतिक सम्बन्धको दरारमा चाहिँ नेपाल आइसकेका थियो। अलि पहिला जति बर्खरार देखिन्थ्यो, गुप्तचरहरूले जसरी नचाइरहन्थ्यो नेपाललाई, फेरि नेपाल आफैले आमन्त्रण गरे हो अथवा यो चाहिँ भारतीय एजेन्सीहरू आफै चाहिँ अलिकति सक्रिय भएर उनीहरूकै माता लिन खोजिरहन्? कसले निम्ताइरहेछ? खासमा हामीले निम्तायौँ त्यो गुप्तचर एजेन्सीहरूलाई अथवा उनीहरू अलिकति बढी सक्रियताका साथ नेपाललाई हेर्न खोजिरहेछन्? के बुझ्न सकिन्छ? अब परचक्रीलाई कहाँ राख्ने? उसलाई चाहिँ बैठकमा राख्ने कि कोरिडोरमा राख्ने कि बेडरुममा लैजाने कि छतमा लैजाने कि? त्यो त घरपेटीको सोचाइमा भर पर्ने कुरा हो नि त। पाहुनाले बस्नुपर्ने ठाउँ कहाँ हो? पाउनु आउनु पर्ने किन हो? जबरजस्ती त कोही पनि पाउनु जबरजस्ती प्राय आउँदैन। आयो भने अनवान्टेड गेस्टले त उसले इच्छा गरे अनुसारको आतिथ्य र अरू सुविधाहरू त पाउँदैन। त्यसकारण जे तपाईँले सोधिरहनु भएको छ यसको पूर्ण एउटा जवाफदेही चाहिँ विदेशी पक्षभन्दा हाम्रो नै एउटा या त कमजोरी होइन भने लाचारी। अब त्यो लाचारी हो कि कमजोरी हो त्यो चाहिँ अझ गहिरोसँग हेर्दै जानुपर्ने हुन्छ। तर अरूलाई दोष लगाएर उम्किन पाइएला जस्तो लाग्दैन मलाई। जस्तो अब तपाईँले भनेअनुसार हाम्रो नै जिम्मेवारी हो यो सरकार चाहिँ
यति अलिकति राष्ट्रवादको जगमा उभियो, राष्ट्रवादको नारा लिएर चुनाव जितेर अहिले 2/3 बहुमतको साथ सरकार चलाइरहेछ। यो सरकारलाई पनि केही समयदेखि हामी छोड्दै आइरहेको त्यो गुप्तचर एजेन्सीलाई हामी लगभग राजनीतिक संवादमा जाने जुन किसिमको चरणमा पुगेको थियो नेपाल, फेरि त्यही गुप्तचरी संयन्त्रले नेपाल चलाइरहन्थ्यो। त्यसै गरी चाहिँ हामी आमन्त्रण गर्नुको खास अब यो भित्रको रहस्य चाहिँ डाक्टर साहब के हुनसक्छ? हामीले किन आमन्त्रण गरौँ त्यसो भए? होइन, यो त अब हामीले जनयुद्ध पनि उसैको रेखदेखमा उहीँबाट गरेका छौँ, 12 बुँदे पनि उसैको रेखदेखमा उहीँबाट गरेका छौँ र यहाँका सबै परिवर्तनहरू हामीले ल्याइदिएको भन्ने भारतीय संस्थापनको चाहिँ दावा विगत समयदेखि रहिआएको नै तथ्य छ। त्यसको सापेक्षतामा यी कुराहरू भएको रूपमा हामीले बुझ्नुपर्छ, किनभने सम्पूर्ण परिवर्तन त उसैको हातबाट भयो नि त। हाम्रा राजनीतिक दलहरूको आश्रयस्थल भारत नै रह्यो। हामीले के सोच्यौँ भने यो सम्पूर्ण हामीले ल्याएको परिवर्तन हो, यो देश हाम्रो हो, हामी स्वतन्त्र मुलुक हौँ, उसले हामीलाई ल्याइ मात्रै दिएको हो भनेर हामीले सोच्यौँ। त्यो गल्ती हो, किनभने उसले ल्याइदिएको चिजमा काहीँ न काहीँ त उसले भागेदारी खोज्छ। अब उसको इसारामा नेपाल चाहिँ चल्नुपर्छ भन्ने मनोविज्ञानबाट चाहिँ ऊ गाइडेड भइरहेको जस्तो मलाई लाग्छ। अब अन्यथा यो तरिकाबाट, किनभने अब एयरपोर्टमा पनि मार्शल राखिसकेको भन्ने छ होइन। अब हाम्रो राजाले चाहिँ बडो मेहनत गरेर 18वटा जो चेकपोस्टहरू थिए नेपालको विभिन्न ठाउँमा उत्तरवर्ती टिबेटसँगको सिमानामा, बडो जुक्ति बुद्धि लाएर चाहिँ राजाले उनीहरूलाई यहाँबाट फिर्ता पठाएको। 17वटा चेकपोस्ट फिर्ता गए। त्यसमा एउटा चेकपोस्ट नछोडिएको कारणले हामी देखिरहेछौँ के नियति हामीले त्यहाँ बेहोर्नु परिराखेको छ। इतिहासले त्यतिको पाठ शिक्षा दिँदै पनि हामी यो बाटो हिँड्छौँ भने यो हाम्रो अधोगति र पराधीनता बाहेक अर्को हुन सक्दैन। अब हाम्रो नेतृत्वले त स्पष्टै छ, अघि मैले भने जनयुद्धको, जनआन्दोलनको, 12 बुँदेको मन्त्री प्रधानमन्त्री हुने लालचाबाट यो गरेको। तर कम्युनिस्ट पार्टी भनौँ, प्रजातान्त्रिक पार्टीहरू सबै पुराका पुरा पङ्क्तिले चाहिँ विदेशी स्वार्थको अगाडि आत्मसमर्पण गरेको होला भनेर अपेक्षा गर्नु त ती हजारौँ लाखौँ युवाहरूको आत्मस्वाभिमानमा चोट पर्ने कुरा हुन जान्छ। तर हामी व्यवहारमा के देखिरहेका छौँ भनेदेखि दिनानुदिन हस्तक्षेप बढेको छ। खालि भारतको मात्रै कुरा भएको छैन, कतिपय अवस्थामा चीन नै पनि हाम्रा नेताहरूको घर घरमा गएको र पार्टीको आन्तरिक द्वन्द्वलाई व्यवस्थापन गरेको, पार्टी फुट्नबाट रोकेको भन्ने कुराहरू पनि बजारमै छन्। अब त्यसको परिणाम अब अहिले हुम्ला क्षेत्रमा चीनले पनि नेपालको सिमाना अतिक्रमण गरेको भन्ने कुराहरू बजारमा आइरहेका छन्। त यसले एउटा अन्य मनस्कता र अन्यलको स्थिति चाहिँ उत्पन्न गर्छ। अन्ततगतवा चाहिँ यस्तो कुराले भोलि सम्बन्ध चाहिँ गतिरोधपूर्ण पनि हुनसक्छ। अब नेतृत्व किन यस्तो किसिमको अपरिपक्व विधि व्यवहार गरेर आइराखेको छ, अब किन यो मनपरी उसले हुन दिइरहेको छ, यी कुराहरूमा मैले देख्दा अहिले विचार विमर्श गर्नु युक्तायुक्ति हुन्छ। अब खालि रोदन मात्रै गरेर यस्तो भयो त्यस्तो भयो भनेर त मलाई लाग्छ हामी कहीँ पनि पुग्दैन। डाक्टर साहब, अब नेपाल र भारतको स्थिति अहिले जुन किसिमको स्थितिमा छौँ, त्यहाँका गुप्तचर प्रमुख नेपालमा आएर पूर्व प्रधानमन्त्री भइसकेको व्यक्ति शेरबहादुर देउवालाई होटल द्वारिकामा भेट्नुभयो, पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाललाई काठमाडौँको कुनै एउटा गोप्य स्थानमा भेट्नुभयो, स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीजीले बालुवाटारमा राति 10 देखि 12 बजेको अवधिमा भेट्नुभयो र उहाँहरूको एउटा सचिवालयको तर्फबाट पनि उहाँहरूले आम नेपाली जनताहरूलाई एउटा चाहिँ ब्रिफिङ, हामी यस्तो भेटघाट भएको हो, यो कुरा भएको हो भनेर अहिलेसम्म कुनै जानकारी पनि आएको छैन। डाक्टर साहब, यो गोप्य चाहिँ राख्नुपर्छ, किन नेताहरूले किन राखिरहन्छन् र यो विषय यतिको यो जुन स्थितिमा नेपाल र भारत गुज्रिरहेको छ त्यो स्थितिमा हाम्रो पूर्व प्रधानमन्त्रीहरूले गरेको भेटघाटलाई चाहिँ जनतालाई जवाफ दिनुपर्छ कि पर्दैन? डाक्टर साहब, होइन, यो त यो सिस्टम जुन वेस्टमिनिस्टरले सिस्टम छ यसका 3टा पक्ष हुन्छन्। मैले भनेको छु नि त, एकाउन्टेबिलिटी, मेरिटोक्रेसी र ट्रान्सपरेन्सी। तपाईँले सोध्नुभएको कुरा यो ट्रान्सपरेन्सी अन्तर्गत पर्यो। उनीहरू किन आउने, के कुरामा के कुराहरू भए, त्यसको परिणाम देश र जनताको पक्षमा के भयो के भएन, त्यो कुरा त पर्खेर ल्याउने कुरा होइन। तर यिनीहरूको विगतदेखिकै आनी बानी के छ भने यहाँबाट पनि नेपाली प्रधानमन्त्री भारतको भ्रमणमा गयो भनेदेखि जुन संयुक्त विज्ञप्ति जारी हुन्छ त्यो संयुक्त विज्ञप्ति एकतर्फी रूपमा भारतले पहिला नै तयार पारेको हुन्छ। त्यसमा यिनीहरूले सही मात्रै गर्ने हो। त्यसैकारण जहिले पनि संयुक्त विज्ञप्ति चाहिँ विवादित हुने गर्छ। मनमोहनका पालामा ठ्याक्कै यस्तै भएको थियो। मनमोहन अधिकारीका पालामा वेटिङ मिनिस्टरको रूपमा भीम रावलहरू यिनीहरू थिए, राज्य मन्त्रीको रूपमा उनीहरू थिए त्यहाँ।
भरे चाहिँ संयुक्त विज्ञप्ति तयारी बनाएर कर्मचारीले भीमरावल भए ठाउँमा ल्यायो। भीमरावलले त्यो हेरिसकेपछि यो चाहिँ हामीले यसमा विचार विमर्श गर्नुपर्छ भन्ने कुरा गरे। किन त्यति बेर एमाले जिउँदै थियो, मरिसकेको थिएन। राष्ट्रियता स्वाभिमान क्रान्ति भन्ने गफ उसँग गोजीमै थिए। अहिले जस्तो चाहिँ त्यो भुइँमा रक्षानमा फालिसकेको अवस्था थिएन। अनि भीमरावलले त्यसो भनिसकेपछि त्यसो भने वी हेभ टु अल्सो आस्क टु आवर सिनियर्स भनेर चाहिँ ती कर्मचारीहरू त्यहाँबाट उठे। 1 घन्टापछि के थाहा पाए भीमरावलहरूले भने एयरपोर्टबाट, दिल्लीको इन्टरनेसनल एयरपोर्टबाट संयुक्त विज्ञप्ति जारी गरेर मनमोहन त्यहाँबाट बम्बेतिर उडिसके, मनमोहन अधिकारी। त्यसपछि त त्यहाँ कस्तो स्थिति उत्पन्न भयो अरे भने नेपाली राजदूतावासका कर्मचारीहरू पनि भीमरावलहरूसँग आउन डराउन थाले अरे। त्यति हाम्रो देश अर्काको मुठीमा छ। हाम्रा कर्मचारीहरू त्यति पराधीन छन्। यो मुलुक स्वतन्त्र भन्ने कुरा मात्रै हो, यी नेता हाम्रा भन्ने कुरा मात्रै हो। न यो मुलुकलाई यिनीहरूले स्वतन्त्र रहन दिएका छन्, न यी नेताहरू हाम्रा हुन्। मुलुकलाई पनि उनीहरूले अलमोस्ट पराधीन बनाइसके। यो रको पछिल्लो भ्रमण त्यसको एउटा प्रमाण हो। चिनिया राजदूतावासको भ्रमण र हुम्लाको अतिक्रमणको विवाद यस्तै कुराहरूसँग जोडिएका छन्। अब प्रश्न आयो, यसरी हाम्रो देशको जुन सत्वलाई र हाम्रो देशको तहलाई, किनभने हामी त प्रथम विश्वयुद्धदेखि नै अन्तर्राष्ट्रिय बिरादरीमा समानता र बराबरीको हैसियतमा ट्याकल गरी आएको विगत भएका मुलुक हौँ। राणाकालमा अङ्ग्रेजहरूसँग दलाली गर्दा गर्दै पनि राणाहरूले नेपालको परराष्ट्र नीतिलाई त्यसरी अङ्ग्रेजको इसाराको मात्रै विषय बन्न दिएका थिएनन्। इसारामै चल्थ्यो, तर यसरी नाङ्गो ढङ्गले यो इसारामा चलिरहेको छ भन्ने कुरा चाहिँ उनीहरू बजारमा अहिले जस्तो थिएन, यस्तो हुँदैन थियो। कुरा त यही नै हो, तर यस्तो नाङ्गो हुँदैन थियो। राजाको पनि कुरा त यही नै हो। इन्डियाले चाहेको कुरा त आखिर हामी निषेध गर्न सक्दैनथ्यौँ, तर यस्तो नाङ्गो हुँदैन थियो। कोही आयो भनेदेखि राजालाई भेट्नु पर्यो। राजालाई भेट्नु पर्यो भने यसरी कहाँ जहिले पाए तैले भेटिहाल्यो भने पनि सबभन्दा पहिला उनीहरूले राजालाई खुट्टामा ढोक्थे। किन राजालाई विष्णुको अवतार मान्थे उनीहरूले। विष्णुको अवतारलाई खुट्टामा ढोक्नु पर्यो नि। यसो हेर्दाखेरि राजा विष्णुको अवतार अन्धविश्वासी कुरा भयो। तर मुलुकको सार्वभौमिकताका हिसाबले, मुलुकको सत्व र वर्चस्वका हिसाबले त कुनै पनि मुलुकको इगो अरू सबै कुराभन्दा त माथि नै हुन्छ नि त। जस्तो हाम्रा राजाहरू पनि विगत समयमा युके को भ्रमण आओस्, युएस को भ्रमण आओस्, जुन किसिमको एउटा हार्दिक एउटा चाहिँ स्वागत, जुन किसिमको चाहिँ तत्परता, जुन किसिमको तयारी हामीहरू देख्ने गर्छौँ त्यहाँ। अब अहिले त ती कुराहरू त कहाँ गए नि। अब हाम्रो बाबुराम प्रधानमन्त्री भएको बेला त यिनलाई स्वागत गर्न त चिफ अफ प्रोटोकल मात्रै आएको जस्तो छ। साधारण एउटा कर्मचारीलाई पठाएर उनीहरूले इग्नोर गर्न खोजे। किनभने विगत समयमा के थियो भने हाम्रा नेताहरूले चाहिँ सँगसँगै भारतीय स्वतन्त्रता सङ्ग्राममा चाहिँ भाग लिएका थिए। मनमोहन अधिकारी त 4 वर्ष स्वतन्त्रता सङ्ग्रामको सन्दर्भमा भारतको जेलमै बसेका थिए। गिरिजा यो बिपी कोइरालाले पनि बसेका थिए। अन्य युवा नेताहरू पनि विद्यार्थी कालमा पनि उनीहरू चाहिँ त्यहाँ जेलमा चाहिँ बस्ने गर्दथे। अब यो कुरालाई चाहिँ उनीहरूले उच्च सम्मानले हेर्दा रहेछन्। किनभने स्वतन्त्रता सेनानी भन्ने बित्तिकै भारतमा ठुलो गौरव हुन्छ र त्यो सम्मान चाहिँ हाम्रा नेताहरूलाई चाहिँ प्राप्त थियो। र गिरिजा प्रसाद कोइरालाले त हामीले नै देखेको अटल बिहारी वाजपेयीलाई पनि धाप मार्थे। मनमोहन अधिकारीलाई त धेरैले खुट्टामै ढोक्थे। किनभने स्वतन्त्रता सेनानी हुने हाम्रा मनमोहन अधिकारी त। यो सबै कुराको बेनिफिट चाहिँ हाम्रो परराष्ट्र नीतिमा समावेश हुन सक्थ्यो। अब राजाहरूको त अघि मैले कुरा गरिहालेँ। अब राजाहरूले त योजनाबद्ध, किनभने राजाहरूले जति पनि जस्तो पूर्व पश्चिम राजमार्गको कुरा गर्दाखेरि, कोदारी राजमार्गको कुरा गर्दाखेरि उनीहरूले चाहिँ दुश्मनीको रूपमा नै लिएका थिए। योचोटि लिम्पियाधुरा प्रकरणमा जो नरावणे यहाँ भ्रमणमा आइराखेका छन्, तिनले खुल्लम खुल्ला यो अर्को देशको बुई चढेर नेपाल चाहिँ इन्डियालाई आक्रमण गर्न आइराखेको छ सम्म पनि भनेको हामीले आफै सुन्यौँ। यो प्रकारले हिजो हामी हेपायतमा पर्दैन थियौँ नि। चाहे त्यो राणाकालमा होस्, चाहे त्यो पञ्चायतकालमा होस्, इभन बिपी कोइरालाको पनि चीनसँग पनि बराबरीमा चाहिँ डायलग गरेको
यो एउटा द्वन्द्व भएको थियो त्यहाँ चाइनिज सेनाभित्र बसेर गोलीकाण्डको त्यस्तो एउटा वारदात भएको थियो। त्यसको क्षतिपूर्ति दिने र माफ माग्ने कुरामा चाउ एन लाई तत्काल अग्रसर भएका थिए र सगरमाथाको सन्दर्भमा पनि नेपालले जस्तो किसिमको कुरा गरेको थियो र शर्त गरेको थियो त्यसलाई चाहिँ माओ त्से-तुङको चाइनाले सहजै स्वीकार गरेको थियो। यतापट्टि पनि वास्तवमा बीपी र नेहरूको व्यक्तित्वको टकरावकै कारणले 2017 सालको घटना भएको भन्ने छ। यसरी नेपालले चाहिँ कहिले पनि आफूलाई तल पारेर, यद्यपि हामी तल हौँ, हाम्रो मुलुक सानो हो, हाम्रो परनिर्भरता डरलाग्दो छ, किनभने 2007 को दशकमा हाम्रो भारतसँगको आर्थिक संलग्नता चाहिँ 95% थियो 2007 को दशकमा। 2012 को दशकमा चाहिँ यो बढेर 98% भयो। पञ्चायतले यसलाई झारेर चाहिँ 30% मा ल्यायो। बहुदलको अहिलेको 30 वर्षले फेरि यसलाई बढाएर 80% मा उकालेको छ। त्यस्तै किसिमको व्यापारिक घाटा छ र त्यस्तै किसिमका अरू असन्तुलन आर्थिक गतिका पहलहरू पनि त्यहाँ छन्। यो सबै कुराको असर त विदेश नीतिमा पर्छ। जस्तो राजाले टक्कर लिने क्रममै 2045 सालमा चाइनाबाट चाहिँ यो एन्टी ब्यालिस्टिक मिसाइल लगायतका हात हतियार चाहिँ ल्याए वीरेन्द्रले। त्यो कुरा चाहिँ इन्डियालाई असह्य भयो र 50 को सन्धि अनुसार यो प्रतिकूल हुन्छ, हामीलाई सह्य छैन भन्ने कुरा इन्डियाले उठाउँदै पनि राजाले त्यो कुरालाई उति चाहिँ झुक्ने जस्तोतिर राजाको विदेश नीति भएन। अब शान्ति क्षेत्रको प्रस्तावले त इन्डिया चिडिएकै थियो। साथै यो हात हतियारको कुराबाट इन्डिया झन् चिडियो। चिडिँदै पनि राजा वीरेन्द्र चाहिँ झुकेनन्। नझुकेपछि राजीव गान्धीले चाहिँ नेपालको विरुद्ध आर्थिक नाकाबन्दी लगाए। झनै 1.5 वर्ष त्यो आर्थिक नाकाबन्दी चल्यो। त्यसैलाई मौका बनाएर चाहिँ राजनीतिक दलहरूले 46-47 सालको जनआन्दोलन थाले। अब हामी जम्मैले प्रजातन्त्रको नाममा त्यो जनआन्दोलनलाई चाहिँ उपयुक्त हो, किनभने राजनीतिक अधिकार चाहिन्छ, मानव अधिकार चाहिन्छ भन्ने तर्कको आधारमा हामीले नाकाबन्दी विरुद्ध राजाको अडानलाई उपेक्षा गरेर दलीय आन्दोलनमा चाहिँ सहभागी हुनुलाई गौरव ठान्यौँ। त्यसरी उसको इसारामा चाहिँ उसको बलमा चाहिँ हामीले 2046-47 सालमा प्रजातन्त्र पुनर्स्थापना गऱ्यौँ। तर हाम्रो चरित्र अझै पनि बदलेन। फेरि 2007 देखि 17 मा राजनीतिक दलहरूको जुन चरित्र थियो, अस्थिर, नातावाद, कृपावाद, राष्ट्रघात जुन चरित्र थियो, त्यो चरित्र समान रूपमा कायम भयो। 59 सालमा फेरि ज्ञानेन्द्रले शाही कदम चाले। फेरि नेपालको राजनीतिक शक्ति त्यहीँ गयो, 12 बुँदे त्यहीँ गरियो र उसैलाई सिरानी हालेर 62-63 को जनआन्दोलन हामीले अगाडि बढायौँ। राज संस्था त गयो, नेपालमा लोकतन्त्र त आयो, राजनीतिक दलहरू हाबी त भए, तर उनीहरूको जुन वैदेशिक नीति, मुलुकको स्वाभिमान, औद्योगिकरणका प्रक्रिया, आर्थिक रूपमा परावलम्ब हुने जुन आर्थिक नीतिहरू, यसले हाम्रो लोकतन्त्रलाई फेरि अप्ठ्यारोमा पार्छ र रहका प्रमुखहरू यसरी चाहिँ नाङ्गो नाच गर्न थाल्छन् भन्ने कुरा चाहिँ हामीले देखेनौँ। त्यो नदेखेको र ऐतिहासिक रूपमा श्रृङ्खलाबद्ध रूपमा हामीले प्रजातन्त्रको अगाडि अरू सबै कुराहरू गौणौँ। प्रजातन्त्र नै ओड्ने हो, प्रजातन्त्र नै ओछ्याउने हो, अरू कुरा भाडमा जाए, आए आउन् नआए नआउन् भन्ने जुन एउटा मूढाग्रहले हामीले काम गऱ्यौँ, त्यसैको पछिल्लो पुष्टि बाहेक यो श्याम गोयलको भ्रमण हो भन्ने मलाई आफू चाहिँ लाग्दैन। अब यो सुन्दा फेरि चरम प्रतिगामी सुनिन्छ यो तर्क, किनभने नेपालीले लोकतन्त्रभन्दा अर्को सुन्नै मन पर्दैन। उनीहरूलाई अब देश रहोस् नरहोस्, पृथ्वीनारायण शाहको शालिग ढाल्दा के हुन्छ, महेन्द्रको शालिग तोड्नुको अर्थ के हुन्छ, नेपाली भाषा निषेध गर्नुको अर्थ के हुन्छ, हिन्दू अधिराज्य छोडेर धर्मनिरपेक्षताको चरणमा प्रवेश गर्नुको धार्मिक र सांस्कृतिक प्रभाव भोलि के पर्छ त्यससँग हामीलाई मतलब छैन। हामीलाई एउटै कुरा धर्मनिरपेक्ष चाहियो, एउटै कुरा हामीलाई गणतन्त्र चाहियो, एउटै कुरा हामीलाई लोकतन्त्र चाहियो, अरू कुरा भाँडमा जाए। अब त्यो हुने बित्तिकै अब लोकतन्त्र भनेको त सँगसँगै स्वतन्त्र विदेश नीति पनि हो नि त, सँगसँगै स्वतन्त्र आर्थिक नीति पनि त हो नि त, सँगसँगै आत्मनिर्भर अर्थतन्त्र पनि त होला नि त। त्यो कुरा भएन भने लोकतन्त्र कसरी टिक्छ त? लोकतन्त्र शरीर हो भने यी अघि मैले भनेका कुरा चाहिँ
त्यो शरीरमा रक्त सञ्चार गर्ने अङ्ग प्रत्यङ्गहरू हुन् नि त, शरीर भयो, अस्ति पञ्जर भयो, तर हाड छाला मात्रै भएर हुँदैन नि त। त्यहाँ त मासु चाहियो, त्यहाँ मुटु कलेजो चाहियो, त्यहाँ त रक्त सञ्चार पनि चाहियो नि त। लोकतन्त्रको रक्त सञ्चार भनेको राष्ट्रको आर्थिक जीवन हो, नागरिकहरू हुन्, धर्म संस्कृति हो, वैदेशिक सम्बन्धहरू, त्यसपछि मात्रै पो लोकतन्त्र त टिक्छ त। अब हामीले त्यो सबै कुरालाई चाहिँ गौण भन्यो अर्थतन्त्र बिग्रियो, अब सामाजिक सहिष्णुताहरू बिग्रेर गए, अब भूखण्डतालाई कसरी व्यवस्थित गर्ने भन्ने कुरामा हामी नीतिहीन भयौँ। त्यसपछि अब यसरी चाहिँ कहिले रका प्रमुख आउँछन्, कहिले पूर्व राजदूत आउँछन्। त्यति बेर एकजना पूर्व राजदूतले लेखेको यस्तो प्रकारले नेपाल चाहिँ गतिविधि गर्दै गयो भने उसलाई यो आत्मघाती हुन्छ भनेर धम्क्याए। नेपालले कहिले पनि सचेत तरिकाले वार्ता गर्न अस्वीकार गरेको हुनाले सीमाङ्कनको काम विलम्ब भएको भनेर खुल्लमखुल्ला उनले भने। श्याम शरणले नेपालका एकजना विदेश सचिवले चाहिँ यो कुरालाई खण्डन गरे। मधुराणु आचार्य अरू कुनै कर्मचारीले पनि, अरू माथिल्लो तहका चाहिँ ब्युरोक्रेटहरूले यसलाई प्रतिरोध गर्ने यस्तो कुरा गरेन। किन? उनीहरूलाई फेरि मुख्य सचिव हुनु थियो, उनीहरूलाई फेरि भोलि राजदूत हुनु थियो। नभए त उसले इसारा नगरिकन भारतको राजदूत पनि भइँदैन, उसले इसारा नगरिकन कुनै किसिमको राजनीतिक निर्वाचन आयुक्त पनि हुन पाइँदैन, अख्तियारको राजनारायण पाठक पनि हुन पाइँदैन। अब मैले चाहिँ एकचोटि एउटा विदेशमा म एउटा कार्यक्रममा गइरहेको थिएँ। त्यो विदेशमा कार्यक्रममा गइरहेको बेलामा चाहिँ मेरो टिममा चाहिँ पशुपति विकास कोषका चाहिँ सदस्यहरू थिए। अनि त्यहाँ मेरो एउटा गृहमा काम गरिरहेका चाहिँ अधिकारी पनि हाम्रो टिममा सँगसँगै थिए। अनि ती पशुपति विकास कोषका सदस्यलाई त्यो गृहमा काम गरेका कर्मचारीले के सोध्यो भने, हजुर चाहिँ इन्डियनको कोटाबाट पशुपतिको सदस्य हुनुभएको कि नेपाल सरकारको कोटाबाट भनेर सोधे। सोध्दा त्यो मान्छेले खुल्लमखुल्ला के जवाब दिएर म इन्डियन कोटाबाट भएको भन्थ्यो। भनेपछि पशुपति विकास कोषको सदस्य र अधिकारी पनि इन्डियन कोटाबाट हुँदो रहेछ, राजदूतहरू पनि इन्डियन कोटाबाट हुँदो रहेछन्, राजनारायण पाठकहरू पनि, निर्वाचन आयुक्तहरू पनि इन्डियन कोटाबाट हुँदो रहेछन् भन्ने कुरा त प्रष्टै देखियो। त त्यसकारणले आज हामी लाचार भएका छौँ। अब यी राजदूत पनि भनौँ न, अहिले जो निलाम्बर राउनेले त्यहाँ लगिराखेका छन्, निलाम्बरलाई पठाउने केपी ओलीको आशय थिएन नि त। एमालेको कुनै एउटा लुखुरे नेतालाई त्यहाँ जागिर खुवाएर पठाउने, जसरी यिनीहरूले शैलजालाई डिप्रेसनमा गइसकेपछि भारतको राजदूत प्रस्ताव गरेका थिए। अब डिप्रेसनमा गएको मान्छे कसरी राजदूत हुन सक्छ र? तर चन्द्रशेखरहरूको आशीर्वाद शैलजामाथि नै थियो, डिप्रेसनमा हुन् कि जेसुकैमा हुन्, तर त्यहाँको राजदूत त शैलजालाई नै पठाउनु पर्ने कुरा भयो। त यो सीमित र सङ्कीर्ण चाहिँ वैयक्तिक स्वार्थले गर्दा भन्नुभयो आज हामीले हाम्रो देशको राष्ट्रियता, सार्वभौमिकता र स्वाभिमान, अस्मितालाई चाहिँ हामीले दाउमा लगायौँ। अब यो भन्यो भने प्रतिगामी बनिदिइहाल्छन्, यहाँ चुइक बोल्नै हुँदैन। अनि जति ठुलो क्रान्तिको कुरा गर्यो, जति घडी अन्ठसन्ठ भन्यो भने चाहिँ लोकतन्त्र, हाम्रा लोकतन्त्रवादी नेताहरू, यो चाहिँ कुन चाहिँ एउटा भन्दै थियो लिम्पियाधुराकै प्रकरणमा प्रचण्डले भने नि, राजाले गुमाएको लिम्पियाधुरा आज हामीले लिएर आयौँ संसद भवनमा। त्यसो भने त्यो पाठ्य पुस्तक जारी गर्न चाहिँ कुन चाहिँ राजाले रोक्यो त? छ राजा अहिले? के रोक्यो त? त्यो चाहिँ त्यही दलका नेता हेर्नु प्रचण्ड। यस्ता खालका स्मार्ट नेताहरू यहाँ भएको हुनाले यी कुराहरू भइराखेका। किन? अब जनयुद्ध त्यहीँ बसेर गरेका छ, जनआन्दोलन त्यहीँ बसेर गरेका छ, 12 बुँदे त्यहीँ बसेर गरेका छ। अब ठुलो पङ्क्ति उनीहरूसँग छ, उनीहरू यो कुरा सुन्नै तयार छैनन्। मान्ने कुरा त कहाँ हो, दरबारिया लाइन हो, यो त यस्तो हो। अब यस्तो भन्ने चलनको एउटा दुष्प्रभावमा आज यी विषयहरू, नत्र भने हिजो हाम्रो पालामा के हुन्थ्यो, यो कुरा हुन्थ्यो भनेदेखि रत्न पार्कमा जुलुस भइसक्थ्यो। चाहिँ यो 46-47 सालको मुखमा चन्द्रशेखर चाहिँ एभरेस्ट होटलमा आएर बसेका थिए, सारा युवाहरू गएर चाहिँ कालो झन्डा देखाएका थिए नि त। अनि खोइ त अहिले आज त निस्क्यो भने सरकारले हान्छ बाटा। सरकारको त बिचारा कामै त्यही हो। तर युवा सङ्घ संस्थाहरूको, स्वतन्त्र राजनीतिक कर्मीहरूको, अलिकति मुलुकको स्वाभिमान चाहने पङ्क्तिको त आफ्नै दायित्व हुन्छ नि त। यो बेला निस्किनु पर्थ्यो नि। खोइ त, यो त अनिवार्य थियो नि त। यो त सिधै हस्तक्षेप हो नि त। सिधै चाहिँ के भने विमान चार्टर गरेर अहिले त कसैले पनि त्यहाँ क्वारेन्टाइनमा बस्नुपर्छ, त्यसरी आउनै पाइँदैन। अनि त्यो के गरे हो त्यस्तो? काहीँ पनि हाम्रो नेपाली काहीँ पनि जाउँ त,
गाई डाक्टर साहब यो सामाजिक सञ्जालहरूमा पनि अलिक व्यङ्ग्यात्मक किसिमले टिप्पणी गर्दै आम जनताहरूले कतिपय बुद्धिजीवीहरूले पनि गर्छन् कि यो नेताहरूलाई दसैँ खर्च बाँड्न आए गोयल भनेर पनि यो टिप्पणी गरिरहेको हुन्छ डाक्टर साहब। त्यति साह्रै त नहोला, के भयो, केही छ डाक्टर साहब? होइन, अब यो दसैँ खर्च इत्यादि भन्ने त राजदूतावास हिँड्छ। अस्ति नै कति दसैँको टाउकामा हालिदिने, अस्ति कार्टुन बियर चाहिँ घर घरमा आइहाल्यो नि त। अस्ति 65 नम्बरमा युवराज कतिबाट भने होइन, अनि त्यो 64 को हुन् त, 64 नै हुन्। त्यस कारणले दूतावासले यो गर्छ, गरिराखेकै हुन्छ। तर अहिले के हैसियत भएको जस्तो हो, प्रचण्ड 7 चोटि म इन्डियन एम्बेसीमा गएँ, कसैले पनि देखेन। 8औं चोटिमा म एम्बुसमा परेँ भने, तर गिरिजा कोइराला राजदूतावास गए भन्ने कुरा कसैले पनि सुनेन नि त। हैसियत भएको नेताले कहिले पनि त्यस्तो काम गर्दैन। हैसियत भएको नेता हैसियतमै रहन्छ। राजाहरूको यो हैसियतपूर्ण जुन व्यवहारको कारणले नै उनीहरू इतिहासमा अमर भएर गए। उनीहरूको वंश विनाश पनि भयो, राजतन्त्र पनि सिद्धियो, तर इतिहासमा त अमर भयो नि त। हामीले जति दुत्कारे पनि पृथ्वीनारायण शाहले देश बनाएर त के पनि गल्ती गरेका थिएन नि। हामीले जति महेन्द्रलाई गाली गरे पनि महेन्द्रले पूर्व पश्चिम राजमार्ग खोले, नेपाली भाषा लोक सेवा आयोग, राष्ट्र ब्याङ्क खोले र हामीलाई एउटा आधुनिक नेपाल राष्ट्र बनाउने पूर्वाधारहरू चाहिँ छोडेर गए। त्यसो भने त के जङ्गबहादुरले नयाँ मुलुक लिएर आए? जङ्गबहादुर पनि त सामान्य हो, हत्यारा हो। 30-40 जना मान्छे मारेर सत्ता चाहिँ आफ्नो हातमा लिइराखेको खुनी हो नि त जङ्गबहादुर पनि। कुन चाहिँ महान मान्छेहरू जङ्गबहादुर। त्यसमा नयाँ मुलुक पनि छोडिदिने त। डाक्टर साहब, जस्तो अब भारतीय मिडियाहरूमा यही सामन्त कुमार गोयलको भ्रमण, नेपाल भ्रमणलाई लिएर चाहिँ दुई किसिमले टिका टिप्पणी भइरहेछ। एक किसिमले यो नेपाल कम्युनिस्ट पार्टीमा जुन किसिमको विवाद चाहिँ अहिले भइरहेछ त्यसको अन्तर्द्वन्द्व बुझ्नलाई गोयलको भ्रमण भनिरहेछन् उनीहरू, र अर्को विषय चाहिँ अब निकट भविष्यमा नरबानेको भ्रमण हुँदैछ, त्यसको भ्रमणको तयारी सुरु भनेर व्याख्या विश्लेषण गरिरहेछन्। अब यो नेकपाको अन्तर्विरोधलाई एकैछिन छोडेर यो नरबानेको भ्रमणको सम्बन्धमा कुरा गर्दाखेरि नरबानेको सम्बन्ध बिल्कुल नेपाली सेना र इन्डियन सेनाको एउटा बिचको कुरा हो। यति ठुलो यो गुप्तचर निकायहरूको भ्रमणसहित र नेपालमा आएर पूर्व प्रधानमन्त्री लेभलका नेताहरूलाई भेटघाट गर्नुपर्ने स्थिति त पक्कै पनि थिएन होला यो नरबानेको भ्रमणको तयारीलाई। के हो डाक्टर साहब, यसको सङ्केत नेपालमा केही उथलपुथल दलमा अथवा सरकारमा कहीँ कतै केही हुनसक्छ? अब त्यसरी हेरौँ भने उनले पहिलो भेट प्रधानमन्त्रीसँग नै गरेका छन्। अब प्रधानमन्त्रीले एक प्रकारले सङ्केत त दिइसके जस्तो मलाई लाग्छ, किनभने अब चीनसँगका सन्धि सम्झौताहरूको पुनरावलोकन गर्ने समय आइसक्यो भनेको छ उनले। केपी ओली चाहिँ जब भारतको गतिविधि यहाँ बढ्छ तब राष्ट्रवादी हुने यिनको यो स्वभाव छ। नाकाबन्दी ताका यही कुरा गरेर दुई ल्याए, फेरि लिम्पियाधुराको कुरा, पार्टीभित्रको द्वन्द्वलाई तर्काउन लिम्पियाधुराको कुरा निकाले, पार्टीभित्रको द्वन्द्व सक्यो, पाठ्य पुस्तकलाई तल पठाउनबाट चाहिँ रोके। त्यति गर्दा गर्दै पनि र त यहाँ आइपुग्यो। त्यसपछि उनले चाहिँ यस्तो कुरा भन्न थाले। यसबाट चाहिँ माधव कुमार नेपालले भनेको कुरा अलिकति साङ्केतिक हुन्छ के भने दसैँ पछाडि यो सरकार जान्छ भनेका छन्। कसरी जान्छ? त्यो सरकार जाने त कुनै अर्को कुरै छैन, त्यो हुनै सक्दैन। यो सरकार जानेतिर कुरा भयो भने केपी ओलीले मुलुकलाई मध्यावधिमा ठेलिदिन्छन्, त्यो कुरा पक्का छ। यो सरकार जाने भनेको नेकपा फुट्ने हो र यिनीहरूले भने जस्तो बाबुराम प्रधानमन्त्री हुन्छन् भन्ने कुरा छ नि। यिनीहरूले यहाँ काङ्ग्रेस नेकपा विभाजित र बाबुराम मिलेर चाहिँ केपी ओलीको विरुद्धमा सरकार बनाउने कुरा हो। परिदृश्य चाहिँ यस्तो देखिन्छ। तर अब यो हो भने अलिकति हो कि भने जस्तो चाहिँ केपी ओलीको त्यो प्रतिक्रियाबाट नदेखिने होइन, देखिन चाहिँ खोज्छ। तर हामीले देख्दाखेरि चाहिँ यो इन्डियाको एउटा हेपाह नीति हो। नेपाललाई जे गरे पनि हुन्छ, थिचे मिचे जे गरे पनि हुन्छ। जस्तो नरेन्द्र मोदी जनकपुर आउँदाखेरि पनि अब इन्डियन ट्रुप्स नै लिएर आएका थिए, आफ्नै सेक्युरिटी पङ्क्ति त्यहाँ लिएर आएका थिए। माथि चाहिँ ठुलो मन्दिर के अरे त्यो मुस्ताङको मन्दिर, त्यो त्यहाँ उनले जानै नपाउने, त्यहाँ त्यो मुख्य मन्दिरमा, हजुर मुख्य मन्दिरमा चाहिँ जानै नपाउने थियो। त्यो हेपेरका हो त्यो त्यस कारणले उनीहरूले चाहिँ विशेष सम्बन्ध भन्छन् नि, मुक्तिनाथ। त्यो मिल्नै नमिल्ने कुरा हो नि, त्यहाँ त्यो जानै नमिल्ने। यहाँ पशुपतिमा जानै नमिल्ने कुरा थियो।
जुन इन्डियाले नै पशुपति विकास कोषको सदस्य नियुक्ति गरेको मैले कुरा त्यस्तै खालका दलालहरूले गर्दाखेरि नै यो भएको हो। त अहिले मन्त्री परराष्ट्र मन्त्री पनि उनीहरूले इसारा नगरेको हुँदै हुँदैन नेपालमा। माइक्रो म्यानेजर भनेको त्यही हो। अब डिएसपीको सर्भरमा पनि एमबेसीको हात चाहिन्छ अहिले। परराष्ट्र सचिव मुख्य सचिव चाहिँ यिनीहरूले नभनेको हुँदै हुँदैन। यसरी देशलाई उनीहरूले गाँजिसके। अब हामीले यो आवाज दिउँ देश र जनताको पक्षमा बोल्यौँ भने यो प्रतिगामी आवाज हो भनिदिन्छन्, हामीलाई चाहिँ डामी दिए। अब खाउ खुन्दो त्यसो भने तिमीलाई यही देश बर्ता भएको रहेछ भने तिमीहरूले चाहे जस्तो दिशातिर देशको परराष्ट्र नीति गइराखेको छ, हस्तक्षेपहरू बढिराखेका छन्, मुलुक परावलम्बी भएर गइराखेको छ। अब यहाँको राजनीतिले, यहाँको नेतृत्वले, यहाँको जनमानसले यही चाहन्छ भने यही हुन्छ। खालि हामीले त के भने इतिहासमा भोलि इतिहासले त यो सबै कुराको खोज नीति त गर्छ नि त। यो बेला कहाँ को थियो, के बोल्थ्यो, के लेख्थ्यो, के भन्थ्यो भन्ने नि त अहिले स्टालिनको च्यानबाट स्टालिनको लाख निकाले कि निकालेनन्? छोड्दैन नि त इतिहासले त। त्यसकारण अब इतिहासमा स्वयंलाई कसरी सग्लो राख्ने भन्दा परतिर अब नेपाल र नेपालीको हातमा केही पनि रहेन। अब हामीले देश र जनताको पक्षमा आफूलाई दृढ र कृत सङ्कल्पित राखेर खडा गर्यौँ कि गरेनौ। जुन बेला तिम्रो मुलुक चाहिँ अरूद्वारा कोपरिरहेको थियो त्यो बेला तिमी कहाँ थियौ भन्ने कुरा त, जस्तो पुष्पलाललाई यिनीहरूले गद्दार भने, बिपी कोइरालालाई भारतको दलाल भने, तर गद्दार त यी रहेछन्, भारतीय दलाल त यी रहेछन् नि त। समयले त्यो कुरा देखायो नि त। जिउँदै हुँदा उनीहरूलाई हामीले गद्दार भन्यौँ, दलाल भन्यौँ, मरेपछि उनीहरूलाई हामी पुज्छौँ फेरि। अहिले पुष्पलाल र चाहिँ बिपी जति प्रिय कोही छैन नेपालको राजनीतिमा, तर यी त निर्लज्ज मान्छे हुन् नि त। पुष्पलाल र बिपीलाई मनोनसान्न पुर्याउने यिनीहरूको हरकतले गर्दा भएको हो नि त। त इतिहासका यी पाठहरू देख्दा देख्दै पनि त्यसबाट नसिक्ने भनेको त साह्रै ठुलो गैर जिम्मेवारी हो नि त। हामीले खबरदारी गराउने भनेको चाहिँ त्यहाँ हो। हामी सबैलाई खबरदारी गराउन चाहन्छौँ। तिम्रो लाचारी, तिम्रो रात दिनको कलह, तिमीले जनताप्रति गरेको बाचाको चाहिँ व्यवस्था, यसको भोलि तिम्रो सम्पूर्ण इतिहासमा धेरै नराम्रो चाहिँ दुष्प्रभाव आउनेवाला छ। सक्छौ भने अहिले तिमी स्वयंलाई सतर्क गराऊ, सक्दैनौ भने अब लडेको गोरुलाई राम भन्न सकिन्छ, काँध हाल्न सकिँदैन भने जस्तो अब तिमी त्यही फोहोरीको पङ्क्तिमा आफूलाई उभ्याउँछौ। हामीले भन्नुपर्ने कुरा केही पनि छैन। होइन भने विदेशी चासो, विदेशी हस्तक्षेप, मुलुकको परनिर्भरता र आन्तरिक व्यवस्थापन अहिले धेरै नै खजमजिएर गइरहेको स्थिति छ। राजा महाराजाहरूले जति सुदृढ तरिकाले यो देश चलाए, जसरी एउटा विदेश नीतिको आधारशिला खडा गरे, जसरी राज्यका पूर्वाधारहरू निर्माण गरे, पूर्व पश्चिम राजमार्ग खोले, चिनी कारखाना खोले, अरू ढिकुटी कागज कारखाना खोले, ट्रली बस खोले र मुलुकका आधारशिलाहरू संरचनागत रूपमा दिए नि त उनीहरूले। अब बाँसबारी छाला जुत्ता कारखाना भइदिएको भए त्यसले के चाहिँ त्यसले खान माग्दैन थियो, लाउन माग्दैन थियो, के बिगारेको थियो र हामीलाई त्यसले? तर हामीले त्यसलाई नै नबेचिकन भएन। त यो जो हामीले परनिर्भरताको बाटो अवलम्बन गरेका छौँ, आर्थिक रूपमा, सांस्कृतिक रूपमा र राजनीतिक रूपमा जो परावलम्बताको बाटो हामीले अवलम्बन गरेका छौँ, त्यसको जवाफ रको चिफको भिजिट हो नि त। त्यसको जवाफ नरेन्द्र मोदीको फौजसहितको जनकपुर भ्रमण हो नि त। त्यो भ्रमण पनि उनले काठमाडौँबाट थाल्नुपर्नेमा प्रतीकात्मक र सङ्केतात्मक रूपमा चाहिँ जनकपुर छनौट गरेका हुन् नि त उनले। र हाम्रो प्रधानमन्त्रीलाई ती बोलाएका हुन् नि। त्यो त प्रतीकात्मक रूपमा अब मधेस पनि एउटा स्वतन्त्र राज्य हो भनेर देखाउन खोजेको हो नि। र त्यसमा चाहिँ म आइराखेको छु, मलाई भेट्न आऊ भनेर प्रधानमन्त्रीले लतारेर त्यहाँ पुर्याएको कुरा हो नि त। यसरी प्रतीकात्मक रूपमा, यसरी नाङ्गो रूपमा, एयरपोर्टमा चाहिँ प्लेनमा चाहिँ कमान्डो राखे रूपमा, अनेक किसिमका चाहिँ संयुक्त विज्ञप्तिहरूमा असम्मान र अपमानजनक बुँदाहरू राखे रूपमा क्रमशः हस्तक्षेप गर्दै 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 जो 2007 को दशकमा विशेष सम्बन्धको नाममा जसरी नेपाल चाहिँ भारतको मुठीमा थियो त्यतातिर लैजाने दुष्चक्र हो नि त यो त। अब यो बुझ्नेले बुझ्दैन भने, बुझ्नेले कुरा नबुझेपछि मनमा पीड त पर्ने नै भयो, यो मन त्यसै रुने नै भयो। अब हाम्रो त रोदन मात्रै हुन्छ, त्यसै पनि नपाएको रोदन भन्छन्। जसले चाहिँ यसको जवाफदेहिता लिनुपर्ने हो तिनीहरूले नै यो बाटो लिइसकेपछि हामी इतिहास रचना गर्नु भएको त के पनि गर्न सक्दैनौँ। यो हाम्रो तर्फबाट रचिएको इतिहास हो भने त्यो उनीहरूको
इतिहास रचना हो। अब कुन चाहिँ इतिहास चाहिँ भोलि वास्तविक इतिहास हुने र कुन चाहिँ इतिहास अमर हुने, यो बाटो त मैले देख्दाखेरि मिर्जाफरको बाटो हो। यो त कोही मिर्जाफरै हुन चाहन्छ भने हामी के भन्न सक्छौँ र? यो त गजराज मिश्रहरूको बाटो हो। कति दुत्कारिन्छन् त गजराज मिश्रहरू चाहिँ नेपालको इतिहासमा। मिर्जाफर जो बङ्गाल अङ्ग्रेजलाई सुम्पने षड्यन्त्रका चाहिँ पात्र थिए, अहिले पनि मिर्जाफरको शालिग चाहिँ जुन च्यान हो, त्यो च्यानमा चाहिँ भारतीयहरू त्यहाँबाट गुज्रिँदाखेरि एकचोटि थुकेर जान्छन् अरे, थुथुथु यो देशद्रोही भनेर। अब कोही त्यही मिर्जाफरको बाटो लिन चाहन्छ र नेताहरू त्यही बाटो जान चाहन्छन् भने त हामी केही गर्न सक्दैनौँ नि। अब एउटा यस प्रकारको चाहिँ जस्तो अब प्लेनै चार्टर गरेर आइराखेका छन्। अब मुलुकलाई अहिले पनि थाहा छैन कि उनी किन आए, किन आए हाम्रा नेताहरू भनिदिनु पर्ने हो। अहिले पनि अब मिडिया पार्टिसन नगर, अधिकार कर्मीहरू पार्टिसन नहो भनेर हामीले हिजोदेखि छाती पिटी भन्यौँ नि, यही दिनको लागि थियो नि त। अब किन उनीहरूको पनि हैसियत छैन नि? अब किन उनीहरूले इसारा नगरिकन कान्तिपुरको सम्पादक भइँदैन? कान्तिपुरको सम्पादक नभइकन गाडी चढेर हिँड्न पाइँदैन? राजदूतावासको उपहार चाहिँ दसैँमा घरमा आइपुग्दैन भने त त्यही बाटो हिँड्नु पर्यो नि त। अब फल भयो त्यसो भने। डाक्टर साहब, अब अन्त्यमा हामीले उहाँको आएको धेरै कुराहरू चाहिँ गरिहालौँ। डाक्टर साहबको नजरमा चाहिँ सामन्त गोयलले चाहिँ के लिएर आए, के लगेर गए? होइन, उनी त खालि एउटा हामी को हौँ भन्ने एउटा मेसेज दिन आएका थिए। उनीहरूलाई केही कुरा भन्नु थियो भने यसरी प्लेन चार्टर गरेर यसरी आइरहनु आवश्यक नै छैन। फोनबाट एउटा इसारा गर्यो अथवा एउटा चाहिँ गोप्य रूपमा एउटा चाहिँ सूत्र पठाएर जे गर्नु यी राजदूतावास छन् त, यतिको लागि त राजदूतावास हुन् त। यहाँ केही नै यो सब तामझाम गर्नै पर्दैन। तर उनीहरूले के सङ्केत दिन खोजे भने जस्तो भर्खरै चाइनिज राजदूतको गतिविधि पनि हामीले देख्यौँ, लिम्पियाधुरा प्रकरण पनि हामीले देख्यौँ। त्यसपछि जुन पाठ्य पुस्तक वितरणमा प्रधानमन्त्रीले आफै अघि सरेर चाहिँ रोकावट हाले, त्यो एउटा सङ्केत थियो। त्यसपछि नेपाल हाम्रो कुन प्रभावमा छ भन्ने कुरा छायाबाट बाहिर गएको छैन देखाउने एउटा सङ्केत देखाउन मात्रै उनी त्यत्रो जहाज, नत्र के मतलब त्यत्रो जहाज लिएर आउनु पर्यो? यहाँ त्यो कामै छैन नि। प्लेनै चार्टर गरेर किन आउनु पर्यो यहाँ? र खुल्लम खुल्ला अनि दुईटा प्रधानमन्त्री एउटा चाहिँ विपक्षी दलको नेता अनि एउटा खुफिया चिफले त्यत्रो प्रायोरिटीबाट चाहिँ भेटघाट गर्नुपर्ने, मुख्य कुरा प्रोपोगेन्डा गराउनु पर्ने त कुनै कारण छैन नि त। यसको एउटै कारण के हो भने नेपाललाई हामी कुन तहबाट हेर्छौँ, नेपाल कसरी हाम्रो चाहिँ वरिपरि छ। उनीहरूले बहाना के बनाए भनेदेखि हाम्रा चाहिँ प्रधान सेनापति आउँदैछन्, उनीहरूले भोलि त यही भन्छन् प्रधान सेनापतिको भ्रमणको सन्दर्भमा त्यहाँको समय उनीहरूले यही भन्छन्। सके त उनीहरूले आएकै होइन भन्न पनि बेर छैन। किन यिनीहरू पहिला योभन्दा पहिला पनि उनी चाहिँ होटल यो के होटल अरे माथिको होटल हायतमा आएर बसिसकेका थिए, आएकै छैनन् भन्दै थिए। यिनै मान्छे त्यही नक्सा निकाल्नेको बेला आएकै छैनन् भन्दै थिए, खुल्लम खुल्ला आएकै छैनन् भनिरहेको थिए। त्यस कारणले मैले भने लोकतन्त्रमा चाहिँ पारदर्शिता महत्त्वपूर्ण कुरा हुन्छ। जनतालाई पहिल्यै यस्तो, जनता पनि मेन्टल्ली त जस्तो अहिले चाहिँ यो सूचना मलाई भए म त्यसरी नै डिबेट गर्थेँ नि। अनि मेरो चाहिँ सरकारलाई एउटा बौद्धिक एउटा कन्ट्रिब्युसन पनि हुन्थ्यो नि। तपाईँहरूले भनेर हुँदैन, वास्तवमा यो हिसाबले यसरी आइरहेको कुरा सूचना यो छ, म त्यसरी बोल्थेँ नि त। त्यसरी बोल्नको लागि मसँग केही सामग्री भएन नि त, किन राज्यले केही पनि भनेको छैन। अब भोलि चाहिँ खोइ थाहा छैन, आएकै छैन। अब पहिला पनि प्रचण्डको बेडरुममै पुगेको त्यति बेला पनि आए समाचारहरू आए, माथि नै पुगेको। त्यो कुरा चाहिँ एकजना पत्रकारलाई, कथित ठुलो पत्रकारलाई थाहा रहेछ यो कुरा। त्यो कुरा उनले डिस्क्लोज गरिदिएको हुनाले पछि उनले नराम्रो रूपमा दण्डित हुनु पर्यो भन्ने त्यति बेला चर्चामा आइराखेको थियो। किनभने प्रचण्डले त क्रान्तिकारी पनि हुनुपर्ने, उनले त दोहोऱ्याइ बाबुरामलाई मात्रै रहको एजेन्ट भन्नुपर्ने, आफू चाहिँ क्रान्तिकारी नै हुनुपर्ने। वास्तविकता त्यसको उल्टो थियो। तर त्यो रहको चिफ बेडरुममा पुगेबाट त्यो कुरा एक्सपोज भएको रूपमा प्रचण्डले बुझे। पछि त्यो पत्रकारले नराम्रोसँग चाहिँ त्यस बापत चाहिँ दण्डित हुनु पर्यो। यस्ता छन् नेपाल। जस्तो मैले बोलेँ, अब मैले दण्डित हुनुपर्ने हुन्छ यहाँ, किनभने मैले देश र जनताको पक्षमा यिनीहरू यति गरेर पनि चाहिँ क्रान्तिकारी हुन्, देशभक्त हुन्, फलानु हुन् भनिदियो भने भन्ने हो। यो त उपयुक्त भएन।
एउटा कर्मचारीले चाहिँ प्रधानमन्त्रीहरूलाई यसरी हल्लाउनु यो मर्यादाको अनुकूल हुँदैन, नेपालको स्वाभिमान र सार्वभौमिकताको अनुकूल हुँदैन भन्नुपर्नेमा अब त्यो हिसाबले नै हामीले यो कुरा भनिरहेको छौँ। तर उनीहरू यसलाई व्यक्तिगत रूपमा लिन्छौँ। डाक्टर साहब, अन्त्यमा यो जुन स्थिति नेपाल र भारतको स्थिति अहिले देखा परिरहेछ, हाम्रो नक्सा जारी गऱ्यौँ तर भूभाग पाइरहेको छैनौँ, यो स्थितिमा एउटा गुप्तचर संयन्त्रको मान्छे आएर नेपालमा आएर त्यति साम र मान पाएर जान्छ भने आम नेपालीहरू टिका टिप्पणी गरेको यति बेला हाम्रो सार्वभौम सत्ता र वीरताको गाथा चाहिँ तिलाञ्जली भयो भन्ने किसिमको टिप्पणी गरिरहेछन्, के हो यो? होइन, त्यो वीरता भन्ने कुरा त म वीर छु भनेर वीर भइँदैन। त्यसको लागि सामरिक शक्ति चाहिन्छ, हात हतियार चाहिन्छ, इकोनोमिक स्ट्रेन्थ चाहिन्छ, पोलिटिकल स्टेबिलिटी चाहिन्छ, नेसनल युनिटी चाहिन्छ, अनि मात्रै त्यो सबैलाई मिलाएर हाम्रो वीरत्वको शौर्य चाहिँ हामीले प्रस्तुत गर्न सक्छौँ। अब गोविन्द गौतमलाई कञ्चनपुरमा खुल्ला मारिदियो होइन, त्यसको क्षतिपूर्तिसम्म ले भन्न हामीले सकेनौँ। त्यो वीरता भन्ने कुरा इतिहासको कुरा हो। इतिहासमा वीर थियौँ, अहिले पनि वीर छौँ भन्ने कुरा मिल्दैन। अहिले त मैले हामी वीरतासँग सम्बन्धित छैनौँ। यो त इतिहासको विरासत हो, सामरिकताको वरदान हो। हाम्रो मुलुक स्वतन्त्र छ, पुर्खाहरू लडेको हुनाले त्यो शौर्यको आधारमा भन्नुपऱ्यो हामी चाहिँ एउटा राष्ट्रको रूपमा पहिचान लिएर यहाँसम्म बसिराखेका छौँ। त यही गति हो भने यो कन्टिन्यू हुन्छ भन्ने कुरा विश्वास गर्न धेरै नै गाह्रो हुन्छ। यो जुन बाटोतिर हामी गइरहेछौँ, हामी चाहिँ के भने भौगोलिक रूपमा स्वतन्त्र रहे पनि यही तरिका भने आर्थिक र चाहिँ कूटनीतिक रूपमा चाहिँ हामी क्षयीकरणको दिशातिर गइराखेका छौँ। जब हामीले कर्मचारीको तलब पनि मागेर खुवाउनु पर्यो भने भौगोलिक रूपमा हाम्रो मुलुक चाहिँ स्वतन्त्र रहेको हुनसक्छ, तर हामी वस्तुत परतन्त्र मुलुक हुन्छौँ नि त। ग्रिसमा यही कुरा भयो। डाक्टर साहब, अब अन्त्यमा अघि नै तपाईँले भन्नुभयो यति बेला चाहिँ 46-47 साल ताकाको समय हुन्थ्यो भने यति बेला युवाहरू कालो झन्डा लिएर सडकमा आउँथे भनेर भन्नुभयो। यति बेला आम युवाहरू तपाईँलाई नै व्यक्तिगत रूपमा धेरै युवाहरूले फलो गर्नुहुन्छ, तपाईँका शुभचिन्तकहरू धेरैजना युवाहरू नै हुनुहुन्छ, अझ विशेष गरी विदेश बस्ने युवाहरू हुनुहुन्छ। यो स्थितिमा आम नेपाली युवाहरूलाई तपाईँको आह्वान के हुन्छ डाक्टर साहब अन्त्यमा? मेरो आह्वान त के हुन्छ भने मुलुक आर्थिक रूपमा समृद्ध र आत्मनिर्भर नहुँदासम्म युवाहरू पनि समृद्ध र आत्मनिर्भर हुन सक्दैनन्। युवाहरूको भाग्य र भविष्य भनेको उनीहरूको आर्थिक आत्मनिर्भरता र समृद्धिमा भर पर्छ र आत्मनिर्भर युवाले मात्रै मुलुकका लागि चाहिँ ठोस योगदान गर्न सक्छ। त्यसकारण मुलुकलाई औद्योगिकरण लैजानु पर्यो, उनीहरू चाहिँ श्रमसँग जोडिनु पर्यो, उत्पादन र उत्पादकताको वृद्धि गर्नु पर्यो। युवा पसिना र पाखुरा स्वचालित भयो भने मात्रै मुलुकलाई हामी चाहिँ गतिशील बनाउन सक्छौँ। अब युवा या त विदेश जाने या चाहिँ रात दिन चाकरी गरेर चाहिँ एउटा आडम्बरको जीवन चाहिँ बिताउने, अनि मुलुक चाहिँ परावलम्बी भयो भनेर छाती पिट्ने। अब कहाँबाट मुलुक आत्मनिर्भर हुन्छ त? कहाँबाट मुलुकले चाहिँ गौरव प्राप्त गर्छ त? हिजो पूर्वजहरूले त लडेरै यो देश बनाएको थिए। पृथ्वीनारायण शाह एक दिन पनि सुतेका छैनन्। जति वर्ष उनी सक्रिय राजा भएका छन् त्यति नै वर्ष उनी चाहिँ युद्धको मैदानमा छन्। ईस्वी 1774मा विजयपुर सेन राज्य जिते पृथ्वीनारायण शाहको सेनाले, 75मा त उनी मरिहाले। एक दिन पनि उनले एक छाक पनि मलाई चाहिँ मिठो खाएको होइन होला, एक रात पनि रानीसँग उनी राम्रोसँग सुत्या होइन होला। राजाका छोराहरू, नेताका छोराहरू कस्ता हुन्छन् भन्ने कुरा हामी देखिरहेका छौँ नि। यदि उनले पनि त्यही बाटो लिएका भए आज यो देश प्राप्त हुन्थ्यो र हामीलाई। तर हामी यही देश निर्माण भएको कुरालाई यो साम्राज्यको यो धोतको भन्छौँ। जब हामी यहाँ छौँ भने अनि यो देशको युवाले कहिले कुरो बुझ्ने होला त? त्यसकारण म चाहन्छु उनीहरू अध्ययनशील हुनु पर्यो, उनीहरूले इतिहासको यो कडी र श्रृङ्खला ठिकसँग चाहिँ बुझ्नु पर्यो, समात्नु पर्यो र बौद्धिक रूपमा आफूलाई तेज तर्रो बनाउनु पर्यो। अन्तर्राष्ट्रिय मञ्चहरूमा पनि चाहिँ प्रस्तुत गर्न सक्ने। अस्ति मेरो एकजना जुममा एकजना अमेरिकन युनिभर्सिटीमा पढाउने नेपाली प्रोफेसरसँग कुरा भइरहेको थियो, यो चाहिँ पृथ्वीनारायण शाहको साम्राज्य विस्तारको द्योतक हो भनेर। मैले भने साम्राज्य त पुँजीवादको उच्चतम रूप हुन्छ भनेको छ साम्राज्यवादका व्याख्याता लेनिनले। तिमीले यो के ज्ञानको आधारमा यो कुरा भनेको? जबकि नेपालमा पुँजीको विकास अहिले पनि भइराखेको छैन। पृथ्वीनारायण शाहको समयमा पुँजी थियो यहाँ, त्यो त राज्य निर्माणको प्रक्रिया थियो। त्यसो भने भारत कसरी बन्यो त? भारतमा पनि त 700 राज्यहरू थिए।
एकपछि अङ्ग्रेजले जित्ने क्रममा भारत बन्यो। औपनिवेशिक विजयको क्रममा ब्रिटेनले चाहिँ भारत बनाइदियो। अब पृथ्वीनारायण शाहभन्दा अगाडि पनि हाम्रो नेपाल विशाल थियो भन्ने छ, मध्यकालमा आएर चाहिँ यो टुक्रियो। आधुनिक कालमा आएर पृथ्वीनारायण शाहले चाहिँ यसलाई एकीकृत बनाउने यो अभियान थाले। त्यसको नतिजा नेपाल राष्ट्रको निर्माण थियो। अब अमेरिकन युनिभर्सिटीमा पढाउने प्रोफेसरको सोचाइ यस्तो छ भने कीर्तिपुरमा पढाउने विद्यार्थी र प्रोफेसरको चिन्तन प्रणाली कस्तो होला? त्यसकारण म चाहन्छु उनीहरूले अध्ययनको दायरालाई फरक बनाउनुपर्छ, उनीहरूले ज्ञान विज्ञानको दायरालाई चाहिँ गतिशील बनाउनुपर्छ र देश जनता राष्ट्रिय एकता र सार्वभौमिकताको लागि उनीहरू चाहिँ दत्तचित्त भएर लाग्नुपर्छ। युवाहरूलाई बडा दशैंको उपलक्ष्यमा मैले भन्ने र गर्ने आह्वान चाहिँ यही नै हो। हस् डाक्टर साहब, धेरै धेरै धन्यवाद। हस्।